ओके, योभन्दा अगाडिको पार्टसम्म चाहिँ हामी यहाँ चाहिँ प्रुफ रिडिङसम्म आइपुगेका थियौँ है। सो प्रुफ रिडिङसम्म आइपुगेका थियौँ जो डिएनए पोलिमरेजमै थियौँ है हामी। सो डिएनए पोलिमरेज कम्प्लेक्समा है, डिएनए पोलिमरेज कम्प्लेक्स है, डिएनए पोलिमरेज कम्प्लेक्स भन्ने चिज हुन्छ क्या। सो दिस इज इन्जाइम है, इट इज अ मेन इन्जाइम अफ डिएनए रेप्लिकेसन भन्दा पनि भयो। सो डिएनए पोलिमरेज कम्प्लेक्समा कुरा गर्नुपर्दा हामीले हेर्दै गरेको प्रोकार्योट्समा इन प्रोकार्योट्स है। सो इन प्रोकार्योट्समा डिएनए पोलिमरेजलाई पनि तीनटा हुन्छ के। सो डिएनए पोलिमरेज है, डिएनए पोलिमरेज इज 3 टाइप्स के। सो one फर्स्ट टाइप है डिएनए पोलिमरेज 1, एन्ड देयर इज सेकेन्ड डिएनए पोलिमरेज 2, एन्ड देयर इज थर्ड के। सो डिएनए पोलिमरेज 3। यसरी चाहिँ तीनटा डिएनए पोलिमरेज हुने गर्छ यी प्रोकार्योट्सको केसमा चाहिँ है। सो डिएनए पोलिमरेज 1 को काम चाहिँ, सो यहाँ हेरेर सुरुमा यताबाट जाने डिएनए पोलिमरेज 3, मैले यत्र बेर कुरा गरिरहेको डिएनए पोलिमरेज 3 को बारेमा। सो इट हेल्प्स इन दि चेन इलोङ्गेसन है, यो चेन इलोङ्गेसन इन बोथ स्ट्रान्ड है, चेन इलोङ्गेसन अन बोथ स्ट्रान्ड है, बोथ स्ट्रान्ड्समा चाहिँ चेन इलोङ्गेसन गर्छ है। सो इट हेल्प्स इन द चेन इलोङ्गेसन इन बोथ स्ट्रान्ड्स है। डिएनए पोलिमरेज 2 है, DNA polymerase 2, there is DNA polymerase 2 को function, it is the function of, it has the function of proofreading है। सो proofreading भनेको mismatched base pair छ भने त्यसलाई चाहिँ proofreading गर्ने भने, अनि DNA repair है। सो DNA repair, so it helps in the DNA repair। सो कुनै म्युटेसन आएको छ भने DNA लाई रिपेयर गर्ने काम गर्छ है। सो DNA repair, ओके, proofreading and DNA repair है। सो DNA repair, so अनि DNA polymerase 1 भन्ने छ नि। So DNA polymerase 1 also has the proofreading function है, proofreading function है। Also it helps in the addition of nucleotides, so it helps in the synthesis of DNA between Okazaki fragments है। so Okazaki fragments को बिचमा DNA synthesis गर्छ है। so के भयो रोका, यसो यो पेन चाहिँ कनेक्ट हुँदैन कि घरिघरि। ओके, ओकाजाकी फ्रेगमेन्ट्स है, सो ओकाजाकी फ्रेगमेन्ट्सको बिचमा चाहिँ इट विल सिन्थेसाइज द डिएनए है। सो तीनटा फंक्सन चाहिँ यहाँ आयो है। सो चेन इलोङ्गेसन अफ बोथ स्ट्रान्ड, प्रुफ रिडिङ एन्ड डिएनए रिपेयर, अन्त प्रुफ रिडिङ एन्ड सिन्थेसिस अफ डिएनए बिट्विन ओकाजाकी फ्रेगमेन्ट्स है। तीनटा कुरा चाहिँ आइसक्यो। ओके, सो अब तिमीले कम्पेरिजन गरेर हेर्छौ भने एउटा चार्ट बनाउनु पर्छ है। एउटा सानो चार्ट छ DNA polymerase 1 है। सो DNA polymerase 1, there is a DNA polymerase 2 है, DNA polymerase 2, and there is DNA polymerase 3 है। सो तीनटा DNA polymerase छ। सो यसको चाहिँ हेर पोलिमराइजेसन रेट हुन्छ। सुरुमा पोलिमराइजेसन रेट भनेको कतिवटा न्युक्लियोटाइड एड गर्न सक्छ पर सेकेन्ड है। सो यसको चाहिँ कम्पेयर लो हुन्छ है। सबभन्दा हाई चाहिँ डिएनए पोलिमरेज 3 को हुन्छ, यसको पनि लो हुन्छ है। सो डिएनए पोलिमरेज 3 इज द मेनली रेस्पोन्सिबल फर चेन इलोङ्गेसन है। सो पोलिमरेसन रेट र प्रोसेसिभिटी है, सो प्रोसेसिभिटी यसको पनि लो, यसको चाहिँ हाई। सो प्रोसेसिभिटी र डिएनए को पोलिमराइजेसन रेट बोथ आर हाई इन केस अफ डिएनए पोलिमरेज 3 है। सो यसैले त यसलाई चाहिँ चेन इलोङ्गेसनमा आयो नि त। सो प्रुफ रिडिङ फंक्सन हेऱ्यो भने देयर इज अ प्रुफ रिडिङ फंक्सन है, देयर इज अ प्रुफ रिडिङ फंक्सन। ओके, प्रुफ रिडिङ चाहिँ हेर है, प्रुफ रिडिङ चाहिँ यसको चाहिँ 3 प्राइम टु 5 प्राइम पनि हुन्छ र 5 प्राइम टु 3 प्राइम बोथ है, बोथ डिरेक्सनली एक्सोन्युक्लिएजेस एक्टिभिटी है, एक्सोन्युक्लिएजेस activity है। So it has both 3 prime to 5 prime and 5 prime to 3 prime है, 3 prime to 5 prime, 5 prime to 3 prime exonuclease activity है, इम्पोर्टेन्ट है। सो यो पनि सम्झनु पर्यो तिमीहरूले। सो डिएनए पोलिमरेज 2 मा हेऱ्यो भने देयर इज 3 प्राइम इन्टु 5 प्राइम इन्ड है। यसको चाहिँ एक्सोन्युक्लिएज एक्टिभिटी है, एक्सोन्युक्लिएज है, न्युक्लिएज एक्टिभिटी। ओके, एक्टिभिटी। सो एक्सोन्युक्लियस एक्टिभिटी भनेको तिमीले बुझ्छौ होला। एक्सोन्युक्लियस एक्टिभिटी भनेको यसले चाहिँ मिसम्याच्ड बेस पेयरलाई चाहिँ काटेर फाल्न सक्छ भने हो कि। सो मिसम्याच्ड बेस पेयर छ भने यसले चाहिँ डिएनएको सिन्थेसिस 5 प्राइम टु 3 प्राइम भइरहेछ। सो डिएनएको सिन्थेसिस 5 प्राइम टु 3 प्राइम भइरहेछ है। यता देखाउँ है, कता देखाउँ, यता तल।
सो डिएनए को सिन्थेसिस चाहिँ यसरी 5 प्राइम टु 3 प्राइम भइरहेछ है। सो 5 प्राइम टु 3 प्राइम भइरहेछ। यसले चाहिँ यो डिएनए पोलिमरेज 2 ले इट विल रिड है प्रुफ रिड गर्छ इन द अपोजिट डिरेक्सन के 3 प्राइमदेखि 5 प्राइमतिर चाहिँ यसले रिड गर्छ, प्रुफ रिडिङ गर्ने भयो है। सो प्रुफ रिडिङ है, दिस इज प्रुफ रिडिङ यो डिएनए पोलिमरेज 2 ले गर्यो है। डिएनए पोलिमरेज 2 ले सो डिएनए पोलिमरेज 2 ले प्रुफ रिडिङ पनि गर्यो 3 प्राइमदेखि 5 प्राइमले। र डिएनए पोलिमरेज 1 ले त 5 प्राइमदेखि 3 प्राइम गर्छ र 5 प्राइमदेखि 3 प्राइम र 3 प्राइमदेखि 5 प्राइम बोथ गर्ने भयो। सो यो दुईटै काम गर्ने भयो डिएनए पोलिमरेज 1 ले, डिएनए पोलिमरेज 1 ले, डिएनए पोलिमरेज 1 ले है। ओके, सो डिएनए पोलिमरेज 1 ले चाहिँ दुवै काम गर्ने। डिएनए पोलिमरेज 2 ले चाहिँ 3 प्राइमदेखि 5 प्राइम है, 3 प्राइमदेखि 5 प्राइमको एक्जोन्युक्लियस एक्टिभिटी एक्जोन्युक्लियस एक्टिभिटी है। सो 3 प्राइमदेखि 5 प्राइमको एक्जोन्युक्लियस एक्टिभिटी है डिएनए पोलिमरेज 2 को चाहिँ। अनि यो डिएनए पोलिमरेज 1 को चाहिँ बोथ डिरेक्सनमा चाहिँ एक्जोन्युक्लियस एक्टिभिटी है। सो अनि यो यसको चाहिँ डिएनए पोलिमरेज 3 को पनि 3 प्राइम इनदेखि 5 प्राइम इनमा एक्जोन्युक्लियस एक्टिभिटी हुन्छ है। सो एक्जोन्युक्लियस एक्टिभिटी सो तिमीले यहाँ हेरेर पनि भन्न सक्छौ यो चाहिँ एक्जोन्युक्लियस एक्टिभिटी देखाए तिनटैको। सो यहाँ हेर्दाखेरि मेन चाहिँ डिएनए रिपेयरमा प्रुफ रिडिङमा कुन डिएनए पोलिमरेज आउँछ भनेर तीनटा डिएनए पोलिमरेज दियो भने तिमीले हान्नुपर्ने अप्सन चाहिँ डिएनए पोलिमरेज 1 हो है। डिएनए पोलिमरेज 1। ओके गाइस, यहाँ चाहिँ अलिकति डिएनए ओके के भयो डिएनए पोलिमरेज है, डिएनए पोलिमरेज है, डिएनए पोलिमरेज 1 है। सो दिस इज द डिएनए पोलिमरेज 1। डिएनए पोलिमरेज 1 चाहिँ इम्पोर्टेन्ट छ। DNA polymerase is mainly important for the proofreading function of the DNA replication, while the DNA polymerase is mainly important for the chain elongation है। सो चेन इलोंगेसन यसले चाहिँ चेन इलोंगेसन गर्ने भयो। सो चेन इलोंगेसन यसले चाहिँ प्रुफ रिडिङ गर्ने है। सो मेनली फंक्शन चाहिँ यो इन दुईटाको चाहिँ यस्तो हो, प्रुफ रिडिङ र चेन इलोंगेसन। डिएनए पोलिमरेज 1 को प्रुफ रिडिङ हो र यसको चाहिँ चेन इलोंगेसन हो। सँगसँगै इट हेल्प्स इन द सिन्थेसिस है। यहाँ भनिसके नि इट इज द सिन्थेसिस अफ डिएनए बिट्विन ओकाजाकी फ्रेगमेन्ट्स और डिएनए पोलिमरेज 1 को काम। सो अनि डिएनए रिपेयरमा एक्टिभ रोल चाहिँ कसको हुने रहेछ भन्दा खासमा यो चाहिँ प्राइमरली कन्सर्न फर दि डिएनए पोलिमराइजेसन। यसको रोल चाहिँ डिएनए पोलिमराइजेसन हो है, डिएनए पोलिमराइजेसन है। दिस डिएनए पोलिमराइजेसन इट इज फर मेन फर रिपेयर है। सो डिएनए पोलिमरेज 2 इज फर रिपेयर, इट इज अल्सो मेन फर रिपेयर। सो मेन चाहिँ फङ्सन चाहिँ डिएनए पोलिमरेज 1 र डिएनए पोलिमरेज 2 को हुन्छ है। सो मेन फङ्सन चाहिँ डिएनए पोलिमरेज 1 र 2 को हुने गर्छ, डिएनए पोलिमरेज 1 र 2 को रिपेयर चाहिँ है। ओके, सो यसले चाहिँ स्ट्रान्ड सिन्थेसिस इन द ल्यागिङ स्ट्रान्ड है। सो ल्यागिङ स्ट्रान्डमा चाहिँ यसले स्ट्रान्ड सिन्थेसिस गर्ने भयो। सो इट सिन्थेसाइज है, डिएनए पोलिमरेज 1 इट सिन्थेसाइज है। यसले चाहिँ इट सिन्थेसाइज द डिएनए है, इट सिन्थेसाइज द डिएनए इन ल्यागिङ स्ट्रान्ड के, डिएनए इन ल्यागिङ स्ट्रान्ड है। सो ल्यागिङ स्ट्रान्डमा चाहिँ डिएनए सिन्थेसिस गर्ने भयो है। सो स्ट्रान्ड बिट्विन ओकाजाकी फ्रेगमेन्ट्स है, ओकाजाकी फ्रेगमेन्ट्सको बिचमा है, ओकाजाकी फ्रेगमेन्ट्स बिचमा चाहिँ डिएनए सिन्थेसिस गर्ने भयो है डिएनए पोलिमरेज 1 ले। सो युकार्योटमा हेऱ्यो भने यो प्रोकार्योटको केस गरेँ मैले, युकार्योटको पनि थोरै ओभरभ्यू दिइरहेको छु है। सो युकार्योटिक डिएनए पोलिमरेजमा युकार्योटिक डिएनए पोलिमरेज है। सो युकार्योटिक डिएनए पोलिमरेजमा हल्का जान है, युकार्योटिक डिएनए पोलिमरेज है। युकार्योटिक डिएनए पोलिमरेजमा युकार्योटमा चाहिँ धेरै नम्बरमा हुन्छ है। युकार्योटमा चाहिँ डिएनए पोलिमरेज अल्फा हुन्छ, देयर इज एप्साइलोन भन्ने हुन्छ, देयर इज बीटा, देयर इज गामा, देयर इज डेल्टा है। यसरी चाहिँ डिएनए पोलिमरेज हुन्छ कि यसरी गयो कि डिएनए पोलिमरेज अल्फा, डिएनए पोलिमरेज एप्साइलोन, डिएनए पोलिमरेज बीटा, डिएनए पोलिमरेज गामा, डिएनए पोलिमरेज डेल्टा। यसरी चाहिँ युकार्योटिकमा चाहिँ यस्ता टाइपका चाहिँ डिएनए पोलिमरेज हुन्छ है। सो हेऱ्यो भने डिएनए पोलिमरेज अल्फा है, यो डिएनए पोलिमरेज अल्फा छ नि। सो डिएनए पोलिमरेज अल्फा, सो यो डिएनए पोलिमरेज अल्फा भन्ने छ नि, डिएनए पोलिमरेज अल्फा, दिस डिएनए पोलिमरेज अल्फा। सो यो डिएनए पोलिमरेज अल्फा इट इज के भनौँ, इट इज दि प्राइमेज के। सो यो प्रोकार्योटको केसमा चाहिँ प्राइमेज हो र यो प्राइमेज इन केस अफ युकार्योट इज नोन एज डिएनए पोलिमरेज अल्फा। सो यसको काम चाहिँ आरएनए प्राइमर्सको सिन्थेसिस हो कि, आरएनए प्राइमरको सिन्थेसिस, आरएनए प्राइमर सिन्थेसिस गर्छ यसले चाहिँ, आरएनए प्राइमर सिन्थेसिस, इट सिन्थेसाइजेस द आरएनए प्राइमर। सो डिएनए पोलिमरेज अल्फा चाहिँ एउटा सम्झिनु पऱ्यो है, मेनली रेस्पोन्स फर द आरएनए प्राइमर सिन्थेसिस है। सो ओके, डिएनए पोलिमरेज एप्साइलोनको चाहिँ ओके
DNA polymerase epsilon है. So DNA polymerase there is epsilon है, there is epsilon. So इसको function is the proofreading है, proofreading and repair, proofreading and repair, proofreading and repair है. So repair र proofreading मा है यसको काम चाहिँ. So also DNA polymerase beta है, DNA polymerase beta is meant for repair of DNA. So repair of DNA, repair of DNA. अनि okay, DNA polymerase gamma, there is another DNA polymerase. DNA polymerase gamma is meant for mitochondrial DNA synthesis, mitochondrial DNA synthesis, mitochondrial DNA synthesis, right? Synthesis. So, and DNA polymerase delta, DNA polymerase delta is meant for, it is delta, so delta is meant for processive, it is processive and it is synthesis the leading strand process भन्दा पनि it is synthesis leading strand synthesis भनौं न, leading strand synthesis synthesis. सो मैले तिमीहरूलाई यहाँ चाहिँ लेख्दै लेख्नलाई त. सो यो चाहिँ त्यति इम्पोर्टेन्ट चाहिँ होइन, तर यति चाहिँ याद राख्नु पर्यो कि कुन कुन पोलिमरेज हुन्छ. अल्फा, एप्सिलन, बीटा, गामा, डेल्टा हुँदो रहेछ. र डिएनए पोलिमरेज अल्फा इन केस अफ युकारियोट इज दि प्राइमेज है, प्राइमेज हो. अनि यो प्रुफ एउटा यो अल्फाको के अरे एप्सिलनको प्रुफ रिडिङ र रिपेयर हो, बीटाको डिएनए रिपेयर हो, गामाको माइटोकोन्ड्रियल डिएनए सिन्थेसिस हो, र पोलिमरेज डेल्टाको चाहिँ लिडिङ स्ट्रान्ड सिन्थेसिस हो. यो जान्दा पनि भयो नजान्दा पनि भयो, तर यसो हल्का थोरै ओभरभ्यू चाहिँ आइडिया चाहिँ हुनु पर्यो, थोरै ओभरभ्यू चाहिँ हुनु पर्यो युकारियोटको केसमा पनि है. सो र अब कुरा गरौँ इनिसिएसन एन्ड इलोङ्गेसन है. सो अनदर प्रोसेस, अनदर स्टेप इज द इनिसिएसन एन्ड इलोङ्गेसन है, इनिसिएसन एन्ड इलोङ्गेसन है. सो मैले धेरै कुरा त गरिसकेँ होला है इनिसिएसन एन्ड इलोङ्गेसनमा. सो पहिला मैले के भनिसकेँ, रेप्लिकेसन बबल भन्यो, रेप्लिकेसन फर्क भन्यो है. रेप्लिकेसन फर्क भनिसकेपछि देयर इज द दिस इज द रेप्लिकेसन फर्क, सपोज है देयर इज द रेप्लिकेसन फर्क. देन इनिसिएसन भयो, देयर इज द एन्जाइम हेलिकेज है, द्याट विल ब्रेक द बोन्ड, कम्प्लिमेन्ट्री बेस पेयरको बोन्डलाई ब्रेक गरिरहेको छ. यहाँ चाहिँ इन्जाइम हेलिकेज, देयर इज इन्जाइम हेलिकेज है, हेलिकेज. सो हेलिकेजमा अब इनिसिएसन गर्नलाई we need RNA primer है, which is synthesized by the primase है. So this black one is the primer है, black one is the primer, and this is the okay, this has the primer. Okay, this is the leading strand, and there is the more number of primers in the case of the lagging strand को केसमा चाहिँ more number of primers चाहियो है. So more number of primers. Okay, so यसरी चाहिँ DNA synthesis भइरहेछ है, DNA synthesis भइरहेछ. So this is the leading strand, the leading strand, and this is the lagging strand, lagging strand. Okay, so अब इज इनिसिएसन एन्ड इलोङ्गेसनमा प्राइमरको यो मैले अघि पनि कुरा गरेको थिएँ, प्राइमरको यो टर्मिनल अथवा 3' हाइड्रोक्सिल ग्रुप भन्छ के, 3' हाइड्रोक्सिल ग्रुप है, इट इज फ्री के, इट इज फ्री हैन. त्यहाँ चाहिँ अब डिएनए पोलिमरेज 3 ले, यसमा चाहिँ डिएनए पोलिमरेज 3 ले इट विल एड deoxy है, it will add deoxynucleotide ट्राइफस्फेट है. त्यो ट्राइफस्फेटको फर्ममा चाहिँ यसले चाहिँ एड गर्ने भयो है त्यहाँ चाहिँ. सो यसरी चाहिँ एड गर्दाखेरि यहाँ हेर है. सो अब यहाँ के भयो भन्दाखेरि यसरी ट्राइफस्फेटको फर्ममा आयो. सो डिओक्सिन्युक्लियोटाइड, दिस डिओक्सिन्युक्लियोटाइड है. सो न्युक्लियोटाइड एन्ड नाइट्रोजनस बेसमा न, एन्ड देयर इज द फस्फेट ग्रुप है. सो तीनटा फस्फेट छ ट्राइफस्फेटको फर्ममा है. सो ट्राइफस्फेटको फर्ममा. सो अब यो ट्राइफस्फेटको फर्ममा यो न्युक्लियोटाइड, दिस इज द डिओक्सी ट्राइफस्फेट न्युक्लियोटाइड, दिस इज द डिओक्सी ट्राइफस्फेट न्युक्लियोटाइड हैन. यो चाहिँ जब एड हुन्छ नि, यो डिएनए पोलिमरेजले एड गर्ने बेलामा यो टर्मिनल दुईटा बोन्ड छ नि, टर्मिनल दुईटा बोन्ड इट विल ब्रेक के. सो इट विल ब्रेक है, दुईटा बोन्ड ब्रेक हुँदाखेरि इट विल लिबरेट्स इनर्जी है. सो यो इनर्जी, यो लिबरेट भएको इनर्जी इट इज युज्ड बाई द डिएनए पोलिमरेज है, इट इज युज्ड बाई द डिएनए पोलिमरेज टु एड द न्युक्लियोटाइड है. सो टु न्युक्लियोटाइड एड गर्नलाई चाहिँ डिएनए पोलिमरेजले युज हुन्छ है. सो यसरी चाहिँ हेऱ्यो भने है, यसरी हेऱ्यो भने देयर इज रेप्लिकेसन फर्क है, देयर इज रेप्लिकेसन फर्क, एन्ड देयर इज द आरएनए प्राइमर है, स्मल आरएनए प्राइमर. आरएनए प्राइमरबाट चाहिँ डिएनए पोलिमरेजले यसरी चाहिँ सिन्थेसिस गर्दैछ. सो देयर इज अ डिएनए पोलिमरेज है. सो डिएनए पोलिमरेज है, देयर इज इन्जाइम डिएनए पोलिमरेज है, देयर इज इन्जाइम डिएनए पोलिमरेज. सो यसले चाहिँ इट विल एड न्युक्लियोटाइड के. सो न्युक्लियोटाइड चाहिँ एड गर्ने भयो. सो न्युक्लियोटाइड चाहिँ एड गर्ने भयो. कहाँबाट गर्ने भयो भन्दाखेरि यसले चाहिँ न्युक्लियोसाइड ट्राइफस्फेट है, न्युक्लियोसाइड ट्राइफस्फेट चाहिँ
ट्राइफस्फेटलाई चाहिँ न्युक्लियोसाइड ट्राइफस्फेटलाई चाहिँ यसले चाहिँ दुईटा टर्मिनल बोन्ड ब्रेक गरेर है दुईटा टर्मिनल बोन्ड ब्रेक गरेर इट विल एड न्युक्लियोटाइड इन द चेन है न्युक्लियोटाइड इन चेन है सो चेनमा चाहिँ न्युक्लियोटाइड चाहिँ एड गर्ने भयो बट इट लिबरेट्स है इट लिबरेट्स दुईटा इनअर्ग्यानिक फस्फेट र पाइरोफस्फेट भन्दा पनि हुन्छ सो दुईटा पिपी दुईटा फस्फेट देखाउनु खोज्छ है दुईटा फस्फेट चाहिँ लिबरेट गरौँ है सो दुईटा फस्फेट अथवा यसलाई चाहिँ 2PI दुईटा इनअर्ग्यानिक फस्फेट लिबरेट गरौँ सो यसरी चाहिँ फस्फेट लिबरेट गरिसकेपछि द ब्रेकेज अफ बोन्ड लिबरेट्स अल्सो इनर्जी है सो यो इनर्जी पनि लिबरेट भयो सो इनर्जी इज युज्ड बाई द डिएनए पोलिमरेज फर पोलिमराइजिङ एक्सन है सो त्यहाँ किन चाहिँ एक्टिभेसन गरे त अघि नै किन चाहिँ एक्टिभेसन गरे त भन्दाखेरि सो एक्टिभेसन गर्नुको कारण चाहिँ इनर्जी रिक्वायर्ड बाई द डिएनए पोलिमरेज इनर्जी रिक्वायर्ड बाई द डिएनए पोलिमरेज इज रिक्वायर्ड बाई डिएनए पोलिमरेज सो डिएनए पोलिमरेज 3 ले चाहिने इनर्जी चाहिँ एक्टिभेसनबाट आउने हुनाले वी निड एक्टिभेसन अफ न्युक्लियोटाइड के सो न्युक्लियोटाइड एक्टिभेसन भइसकेपछि टर्मिनल दुईटा फस्फेट बोन्ड ब्रेक भएर आएको इनर्जी चाहिँ इज युज्ड बाई डिएनए पोलिमरेज 3 फर द इलोङ्गेसन अफ चेन के सो इलोङ्गेसन अफ चेन गर्नलाई चाहिँ इलोङ्गेसन अफ चेन हो सो इलोङ्गेसन अफ चेन गर्नलाई इनर्जी चाहिँदो रहेछ डिएनए पोलिमरेजलाई त्यसैले हामीलाई चाहिँ डिएनए रेप्लिकेसन इज अ हाइली इनर्जी डिपेन्डेन्ट प्रोसेस है डिएनए रेप्लिकेसन इज highly energy dependent process is a highly energy dependent process है so अब हेर in case of the cancer cell है in case of the cancer cell मा there is active division है there is active division or active अथवा rapid division है rapid division of cells so that यति rapid division of cells को लागि there will be the rapid replication so rapid replication भनेको it will require more amount of energy for more amount of energy for replication है so energy amount चाहिँ चाहियो धेरै चाहियो नि त क्यान्सर सेललाई more amount of energy for replication है replication को लागि चाहिँ क्यान्सर सेललाई चाहिँ धेरै अमाउन्ट अफ एनर्जी चाहियो सो धेरै अमाउन्ट अफ एनर्जी चाहियो भन्नुको अर्थ इट विल डिराइभ अल द इनर्जी है फ्रम द फुड के सो फुडबाट अब्टेन भएको अल द इनर्जी के सो अल द इनर्जी इज डिराइभ बाई द क्यान्सर सेल के सो क्यान्सर पेसेन्ट्स आर भेरी विक के सो भेरी विक फिल इनर्जीलेस के भेरी विक एन्ड फिल दे फिल इनर्जीलेस के they feel energyless so energyless feel गर्नुको कारण चाहिँ there is the process there is active replication active DNA replication there is active mitosis that helps in the that helps in the growth of the cancer cell है क्यान्सर सेलको ग्रोथमा चाहिँ हेल्प गर्ने भयो सो एक्टिभ रेप्लिकेसनको लागि चाहिँ धेरै अमाउन्ट अफ एनर्जी चाहियो सो धेरै अमाउन्ट अफ एनर्जी सबै खानाको एनर्जी चाहिँ सबै फुडको एनर्जी इट इज डिराइभ बाई द क्यान्सर सेल हैन फुडको एनर्जी चाहिँ डिराइभ बाई क्यान्सर सेल सो द पेसेन्ट फिल भेरी विक है फिल भेरी इनर्जीलेस त्यही भएर त अनि यिनी यो डिभिजनको लागि डिफ्रेन्ट भाइटामिन्सहरू रिक्वायर हुन्छ र भाइटामिन्सहरू पनि धेरै नै लिएर हुन्छ क्या क्यान्सर सेलले त्यसैले प्रोपर मेटाबोलिजम नभएर पनि पेसेन्टहरूले चाहिँ विक फिल गर्ने गर्छन् है क्यान्सर पेसेन्ट्सहरूले चाहिँ सो यो चाहिँ एउटा थोरै जोड दिएँ मैले है सो डिएनए रेप्लिकेसनमा ओके अब चाहिँ यो जस्तै मैले कुरा गरेँ डिओक्सी न्युक्लियोटाइड ट्राइफस्फेट है सो देयर इज अ डिओक्सी न्युक्लियोटाइड वेट है सो देयर इज डिओक्सी न्युक्लियोटाइड देयर इज डिओक्सी न्युक्लियोटाइड ट्राइफस्फेट है डिओक्सी न्युक्लियोटाइड ट्राइफस्फेट है डिओक्सी न्युक्लियोटाइड ट्राइफस्फेट भनेको यो एटिपी नै हो कि खासमा एटिपी नै सम्झ कि दिस एडिनोसाइन ट्राइफस्फेट इज अल्सो डिओक्सी न्युक्लियोटाइड ट्राइफस्फेट है सो यसको पेयरिङ हुनु पर्यो डिएनए रेप्लिकेसन गर्दा यो रेप्लिकेसन फरको देयर इज द आरएनए प्राइमर सर्ट फ्रेगमेन्ट अफ आरएनए एन्ड देयर इज डिएनए पोलिमरेज विच सिन्थेसाइज द डिएनए सो डिएनए सिन्थेसाइज गर्ने यो डिएनए पोलिमरेज है देयर इज द कम्प्लिमेन्ट्री बेस पेयरिङ हुनु पर्यो यहाँ चाहिँ जस्तै मान यहाँ चाहिँ ए थियो भने यहाँ चाहिँ टी आउनु पर्यो सो दिस इज डिओक्सी थाइमिडिन है डिओक्सी थाइमिडिन ट्राइफस्फेट आउनु पर्यो है सो थाइमिडिन ट्राइफस्फेट आउनु पर्यो कि सो डिओक्सी थाइमिडिन ट्राइफस्फेट चाहिँ यहाँ आउनु पर्यो सो द्याट डिएनए पोलिमरेज क्यान एड द कम्प्लिमेन्ट्री बेसिस के सो कम्प्लिमेन्ट्री बेसिसलाई नै एड गर्नु पर्यो जस्तै यहाँ जी थियो भने यहाँ चाहिँ सी आउनु पर्यो
यहाँ टी थियो भने यहाँ ए आउनु पर्यो, यहाँ ए थियो भने यहाँ टी आउनु पर्यो है। यसरी चाहिँ जुन जुन यहाँ अर्को प्यारेन्ट डिएनएमा यो प्यारेन्ट डिएनएमा जुन जुन बेस सिक्वेन्स छ त्यसको कम्प्लिमेन्ट्री बेस सिक्वेन्स आउनु पर्यो। त्यसैले त प्यारेन्ट डिएनएलाई कम्प्लिमेन्ट्री बेस सिक्वेन्स र डिएनएको नयाँ डिएनएको सिन्थेसिसलाई गाइड गर्ने हुनाले प्यारेन्ट डिएनएलाई किन टेम्प्लेट भने त सो दिस फर्म्स द टेम्प्लेट के। सो टेम्प्लेट किन भने त भन्दाखेरि इट गिभ्स द फ्रेमवर्क के, फ्रेमवर्क दिन्छ नि त एउटा फ्रेमवर्क फर द न्यू स्ट्रान्ड सिन्थेसिस के। न्यू स्ट्रान्डमा कुन कुन बेस हाल्ने भन्ने फ्रेमवर्क दिने हुनाले प्यारेन्ट स्ट्रान्डलाई टेम्प्लेट स्ट्रान्ड पनि भनिन्छ है। सो बेस पेयर कुन कुन हाल्ने भन्ने गाइड गर्ने त यो प्यारेन्ट स्ट्रान्डमा भएको बेस सिक्वेन्सेस है नि त। सो एमा ए हुँदाखेरि टी आउनु पर्यो, न सी आउनु मिलेन है, जी आउनु नि मिलेन है। यसरी चाहिँ ए हुँदाखेरि ए पनि आउनु मिलेन, यसरी चाहिँ टी नै आउनु पर्यो नि त। सो गाइड गर्यो नि त, यसले गाइड गर्ने हुनाले इट इज नोन एज अ टेम्प्लेट स्ट्रान्ड के। इट प्रोभाइड्स फ्रेमवर्क है। यो पनि कुरा क्लियर भयो है। सो ओके, यो पनि भयो स्टेप वाइज प्रोसेस। ओके, अब चाहिँ अर्को इन्जाइम है। सो अर्को इन्जाइमको बारेमा कुरा गरौँ। देयर इज एनदर इन्जाइम नोन एज दी है, देयर इज एनदर। ओके, यो लिडिङ ल्यागिङ स्ट्रान्डको पनि पछि कुरा आउँछ है। देयर इज अ ल्यागिङ स्ट्रान्ड अल्सो है, देयर इज ल्यागिङ स्ट्रान्ड and there are more number of the Okazaki fragments. Here is a DNA helicase है, DNA helicase है, this is DNA helicase. Okay, अब चाहिँ DNA topoisomerase भन्ने छ, another enzyme known as DNA topoisomerase है। So isomerase है, DNA topoisomerase. So DNA topoisomerase को basic function it relieve है, it relieve the supercoils that is created by unwinding action है, unwinding action of DNA helicase, unwinding action of DNA हेलिकेज है। सो हेलिकेजले बोन्ड ब्रेक गर्दा मैले अघि नै कुरा योभन्दा अघिल्लो पार्टमा कुरा गरेको थिएँ। देयर इज द फर्मेसन अफ द रेप्लिकेसन बबल इन केस अफ द सर्कुलर डिएनए, देयर इज द फर्मेसन अफ द रेप्लिकेसन बबल है। सो रेप्लिकेसन बबल बन्नलाई देयर इज द यसरी रेप्लिकेसन बबल बन्छ है, मैले भनेको थिएँ। सो रेप्लिकेसन बबल बन्यो है। सो रेप्लिकेसन बबल भन्दाखेरि देयर इज द अनवाइन्डिङ एक्सन अफ द डिएनए हेलिकेज, अनवाइन्डिङ एक्सन अफ डिएनए हेलिकेज है। सो दिस इज द हाइड्रोजन बोन्ड है, इज हाइड्रोजन बोन्ड कम्प्लिमेन्ट्री बेसिसको बिचमा। एन्ड देयर इज द लिडिङ स्ट्रान्ड सिन्थेसिस एन्ड देयर इज द ल्यागिङ स्ट्रान्ड सिन्थेसिस। ओके, एन्ड देयर इज ल्यागिङ स्ट्रान्ड सिन्थेसिस एन्ड देयर इज द लिडिङ स्ट्रान्ड सिन्थेसिस है। यसरी चाहिँ रेप्लिकेसन बबल भनेको छ भन्थे। सो अब यो हेलिकेजले यो डिएनएको हेलिकल स्ट्रक्चर है। सो डिएनएको त यस्तो लिनियर स्ट्रक्चर भए पनि, सो यो अहिलेलाई सर्कुलर स्ट्रक्चर हो नि त, यो सर्कुलर स्ट्रक्चर भए पनि इट विल एरेन्ज इन द हेलिकल के। सो हेलिकल स्ट्रक्चरमा एरेन्ज भएको छ नि त डिएनए त। सो डिएनए त हेलिकल स्ट्रक्चरमा पो एरेन्ज भएको छ है। सो यसरी चाहिँ एरेन्ज भएको छ नि डिएनए। यसरी चाहिँ हेलिकल स्ट्रक्चरमा एरेन्ज हुनाले डिएनएमा जब यो डिएनएको अनवाइन्डिङ हुन्छ, डिएनएको हेलिकेजबाट अनवाइन्डिङ हुन्छ है, देयर इज द रेप्लिकेसन बबल है, द रेप्लिकेसन बबल। ओके, सो यो चाहिँ एउटा स्ट्रक्चर देखाइहालेँ मैले। सो देयर इज द ओके, कस्तो भयो यो फिगर बुझ्नलाई है, बुझेन अहिलेलाई। डिएनएको हेलिकल स्ट्रक्चर बनाएँ मैले। देयर इज द हेलिकल स्ट्रक्चर अफ डिएनए। यस्तो हुन्छ नि त खासमा त, मैले त यस्तो अघिदेखि पो सिधा देखाएर हो। यहाँ चाहिँ के अरे, यहाँ चाहिँ ओके, यहाँ चाहिँ मैले सिधा देखाएर पो हो। यो त हेलिक्समा छ नि त, डिएनएको डबल हेलिक्स पढाएको नि त मैले अस्ति। सो यो चाहिँ जब हेलिक्सले यसरी खोल्दै जान्छ, देयर इज द हेर है, यो अझै सिम्पल फर्ममा बनायो भने, ओके सिम्पल फर्ममा बनायो भने यस्तो हुन्छ है। ओके, यो चाहिँ बुझ्छ होला तिमीहरूले। सो अझै सिम्पल फर्ममा बनायो भने देयर इज लाइक दिस स्ट्रक्चर है। सो दिस स्ट्रक्चर है। यसरी चाहिँ डिएनए हेलिक्सले कन्टिन्युसली खोल्दै जाँदाखेरि देयर इज द फर्मेसन अफ द सुपर कोइल के। सुपर कोइल भनेको इट विल, यो चाहिँ देयर इज द फर्मेसन अफ द गाँठो के। गाँठो भनेको नट फर्मेसन हुन्छ कि। सो नट फर्मेसन हुन्छ अथवा यो चाहिँ बटारिन्छ कि। जस्तै टेलिफोनको तार चाहिँ तिमीले कहिले कहिले यसरी तान्दाखेरि झन् बटारिन्छ नि, हो त्यस्तै चाहिँ अब यहाँ चाहिँ यसरी गाँठो पर्ने भयो कि यसरी। देयर इज द पोजिटिभ सुपर कोइलिङ है, देयर इज पोजिटिभ सुपर कोइलिङ है। यसरी चाहिँ गाँठो पर्ने भयो रेप्लिकेसन बबलमा। यसरी चाहिँ डिएनए हेलिकेजले चाहिँ खोल्दै जाँदाखेरि देयर इज विल बी द नट फर्मेसन है। सो नट फर्मेसन हुने भयो, सो गाँठो फर्मेसन हुने भयो कि। सो दिस यो गाँठो चाहिँ फुकाउनु पऱ्यो, किनभने यो गाँठो फुकेन भने त डिएनए हेलिकेजले त के अरे बेस पेयर नै काट्न सक्दैन नि त, यो गाँठो भयो भने त। सो यो गाँठो फुकाउनलाई देयर इज एनदर इन्जाइम नोन एज द डिएनए टोपोआइसोमेरेज है। दिस इन्जाइम इज नोन एज डिएनए टोपोआइसोमेरेज है। सो डिएनए टोपोआइसोमेरेजमा तिमीहरूले त्यति त चाहिँदैन। सो इट रिलिभ्स द टोर्सनल स्ट्रेन है,
it relieves the torsional strain है torsional strainलाई चाहिँ रिलिभ गर्ने काम गर्छ है सो डिएनए अहिले टोपो आइसोमेरेज त्यति त छैन तिमीहरूलाई त्यही पनि डिएनए टोपो आइसोमेरेजमा दुईवटा टाइप हुन्छ है टोपो आइसोमेरेज है टोपो आइसोमेरेज 1 होइन टोपो आइसोमेरेज 2 है टोपो आइसोमेरेज 2 है टोपो आइसोमेरेज 1 र टोपो आइसोमेरेज 2 हुन्छ है सो यो टोपो आइसोमेरेज 2 लाई अल्सो नोन एज डिएनए गाइरेज है सो डिएनए गाइरेज पनि भन्छ यसलाई चाहिँ डिएनए गाइरेज पनि भन्छ ओके टोपो आइसोमेरेज 1 र टोपो आइसोमेरेज 2 okay topoisomerase 1 makes the single cut to the backbone of the DNA so backbone of DNA मा चाहिँ एउटा मात्र कट गराउँछ है backbone of DNA so it helps in the single cut in the single strand एउटा स्ट्यान्डमा चाहिँ एउटा कट बनाउँछ र यसले चाहिँ relieves the torsional strain के so that enables the strand to swirl है around each other to remove the build up twist है so it removes the build up twist so यस्तो एउटा मात्र कट गराउनेलाई 1 बाट एउटा कट भनेर सम्झ है 1 बाट एउटा कट भनेर सम्झ 2 बाट दुईटा स्ट्यान्डमा कट गराउँछ के दुई स्ट्यान्ड कट हुन्छ के सो दुईटा स्ट्यान्ड कट हुन्छ सो it acts by introducing double strand breaks it is double strand breaks है so it removes the knots okay so it removes the knots with knots and entanglements okay knots and entanglements मा चाहिँ रिमुभ गर्ने भयो है सो डिएनए पोलिमरेज सरी डिएनए टोपोआइसोमेरेज 1 ले चाहिँ सिंगल कट बनाउँछ र इट विल रिलिभ द टोर्सनल बिल्ड अप ट्विस्ट बन्नबाट बचाउँछ र यो टोपोआइसोमेरेज 2 ले चाहिँ यो नट बनिसकेको कुरालाई चाहिँ नटलाई चाहिँ दुईटै स्ट्रान्ड काटेर चाहिँ यसले चाहिँ फेरि डिएनए लाइगेजले जोडेर इट विल रिलिभ द टोर्सनल स्ट्रेन के नट फर्मेसन अथवा इन्टेगलमेन्ट्सलाई चाहिँ इट विल रिमुभ द नट्स एन्ड इन्टेगलमेन्ट्स है सो डिएनए टोपोआइसोमेरेजको काम यति नै थियो है डिएनए टोपोआइसोमेरेजको बटारेकोलाई खुल्ला गराउने भने हो के सो अब चाहिँ प्राइमरको रिमुभल है सो प्राइमरको रिमुभल इज वान अफ द इम्पोर्टेन्ट है प्राइमरको रिमुभल र निक सेलिङ भन्छ के सो प्राइमर रिमुभल है एउटा पोइन्ट छ प्राइमर रिमुभल देयर इज वान पोइन्ट है प्राइमर रिमुभल सो प्राइमर रिमुभ गर्न प्राइमर आर रिमुभड बाइ दि ओके दिज आर रिमुभड बाइ एक्सोन्युक्लियस एक्टिभिटी of DNA polymerase 3 है DNA polymerase 1 है so DNA polymerase 1 को एक्सोन्युक्लियस एक्टिभिटी है not DNA polymerase 3 है not DNA polymerase 3 है so DNA polymerase 3 को होइन कि so DNA polymerase 3 को होइन कि DNA polymerase 1 है so guys remember है so primer is removed by the exonuclease activity of DNA polymerase 1 so it is removed by 5' to 3' 5' to 3' exonuclease activity of DNA polymerase 1 है so this is the most important point है it is one of the important point in case of the DNA replication है so RNA primer is removed by भनेर सिम्पली सोध्न सक्छ तीनटा अप्सन चारवटा अप्सन हुन्छ DNA polymerase 1 2 3 4 and 4 मा चाहिँ सरी 4 हुँदैन 4 मा चाहिँ के हुन्छ भन्दाखेरि अल अफ द एबभ हुन्छ है सो तिमीले चाहिँ यहाँ झुकेर अल अफ द एबभ हान्यो भने त मिस्टेक भयो सो RNA प्राइमर इज रिमुभड बाइ DNA polymerase 1 है गाइज रिमेम्बर है DNA polymerase 1 को 5' देखि 3' एक्सोन्युक्लियस एक्टिभिटीबाट है सो यो पनि भयो है प्राइमर रिमुभल पनि भयो सो अब यो निक है निक भनेको त्यसै काटेको भनेको के निक इज कट एरिया भनेको कट एरिया so it is sealed by DNA ligase another enzyme that is DNA ligase sealed by DNA ligase there is a DNA ligase okay DNA ligase ले चाहिँ seal गर्ने भयो निकलाई चाहिँ ओके मल्टिपल प्राइमर्स अन ल्यागिङ स्ट्रान्ड है सो लास्टमा चाहिँ यो चाहिँ अब हेर है सो अब रेप्लिकेसन फरको थोरै एउटा बेसिक कन्सेप्ट है सो बेसिक कन्सेप्टमा देयर इज द प्यारेन्ट डिएनए स्ट्रान्ड विच इज 5' and there is the replication fork है which is 3' so 3' and there is the another strand right there is another strand and there is again replication fork that is the 3' and there is 5' so अब there is the RNA primer suppose यहाँ चाहिँ RNA primer राख्यो अरे
यहाँ चाहिँ आरएनए प्राइमर राख्यो भने सो डिएनए पोलिमरेज अलवेज बिगिन्स फ्रम 5 प्राइम टु 3 प्राइम है सो यो दिस आरएनए प्राइमर है दिस आरएनए प्राइमर है दिस आरएनए प्राइमर सर्ट फ्रेगमेन्ट अफ आरएनए अब चाहिँ यहाँ डिएनए पोलिमरेजले इट विल सिन्थेसाइज द न्यू डिएनए सो दिस इज द लिडिङ स्ट्रान्ड किन यही त लिडिङ स्ट्रान्ड भन्दाखेरि एज यु क्यान सी देयर इज अ 3 प्राइम इन है 3 प्राइम इन सो इट मस्ट बी द 5 प्राइम इन कि बिकज दिज आर द एन्टी प्यारल इन नेचर के सो डिएनए इज एन्टी प्यारल नेचर एउटा चाहिँ 3 प्राइम इन छ भने अर्को चाहिँ 5 प्राइम इन हुनुपर्छ है सो यो 5 प्राइम इन र यो 5 प्राइम इनमा चाहिँ अब चाहिँ यहाँ आरएनए प्राइमर छ र आरएनए प्राइमरमा चाहिँ ओएच ग्रुप छ सो यो ओएच ग्रुपले चाहिँ अब यो पनि 5 प्राइम इन भयो यो 5 प्राइम इन भएपछि यो चाहिँ 3 प्राइम इन आउने भयो है सो अब यहाँ हेरौँ है सो 5 प्राइम र 3 प्राइममा आउँदाखेरि डिएनए पोलिमरेज 3 को मैले यिनै पनि कुरा गरेको थिएँ डिएनए पोलिमरेज 3 को डिएनए पोलिमरेजको 3 को पोलिमराइजिङ एक्टिभिटी इज अलवेज फ्रम 5 प्राइम टु 3 प्राइम है सो अलवेज फ्रम 5 प्राइम टु 3 प्राइम यो पनि एकदम इम्पोर्टेन्ट कुरा हो 5 प्राइम टु 3 प्राइममा मात्र हुन्छ डिएनए पोलिमरेजको 3 को पोलिमराइजिङ एक्टिभिटी त्यसैले एउटा यहाँ डिएनए पोलिमरेजले एउटा आरएनए प्राइमर पायो भने एउटा डिएनए पोलिमरेज इट विल सिन्थेसाइज अप टु द डिएनए रेप्लिकेसन टर्मिनेट्स के जबसम्म डिएनए रेप्लिकेसन टर्मिनेट हुँदैन तबसम्म सिन्थेसाइज गर्छ कि सिङ्गल डिएनए पोलिमरेजले है किन भन्दाखेरि यो 5 प्राइम हो यो 3 प्राइम हो यसलाई त एड गर्न त मजा के अरे बाटो खुला भयो नि त सो यसले चाहिँ एउटै आफ्नो बाटो पायो नि त सो सिधा बाटो पायो भने डिएनए पोलिमरेज इट विल फर्म इन द लिडिङ स्ट्रान्ड के सो देयर इज नो नो ब्रेक्स है लिडिङ स्ट्रान्ड अब यो ल्यागिङ स्ट्रान्ड चाहिँ कसरी बन्यो भन्दाखेरि दिस इज अ 5 प्राइम है सो दिस इज अ 5 प्राइम सो दिस मस्ट बी 3 प्राइम है दिस मस्ट बी 3 प्राइम सो डिएनए पोलिमरेजको एक्टिभिटी कहाँ हुन्छ डिएनए पोलिमरेज 3 को एक्टिभिटी इज अलवेज फ्रम 5 प्राइम टु 3 प्राइम सो यहाँ चाहिँ आरएनए प्राइमर चाहियो सर्ट फ्रेगमेन्टमा आरएनए प्राइमर अनि चाहिँ यहाँ डिएनए पोलिमरेजले चाहिँ यसलाई सिन्थेसाइज गर्ने भयो सो दिस इज 5 प्राइम ओके 5 प्राइम टु 3 प्राइम फेरि डिएनए पोलिमरेजको त यही हो त एक्टिभिटी है डिएनए पोलिमरेजको यो हो अब यहाँसम्म त सिन्थेसाइज गऱ्यो है हेर है गाइज यहाँसम्म त सिन्थेसाइज गऱ्यो सपोज यहाँ चाहिँ हेलिकेज थियो यहाँ चाहिँ हेलिकेज थियो अघि नै सो यहाँसम्म चाहिँ सिन्थेसाइज गऱ्यो अब हेलिकेजले त यता बोन्ड भाँच्दै गयो सो बोन्ड भाँच्दै गएपछि यो यहाँ त फेरि अर्को ग्याप आउने भयो यहाँ त सिन्थेसाइजै भएन स्ट्यान्ड सो अर्को आरएनए प्राइमर हाल्नु पऱ्यो सो यहाँ चाहिँ अर्को आरएनए प्राइमर हाल्नु पऱ्यो सो दिस अर्को आरएनए प्राइमर है सो अर्को आरएनए प्राइमर त्यहाँदेखि एनदर डिएनए पोलिमरेज द्याट विल सिन्थेसाइज अगेन 3 प्राइम टु 5 प्राइम सो 5 प्राइमदेखि 3 प्राइम है यो डिरेक्सनमा सिन्थेसिस भइरहेको छ सो 5 प्राइम टु 3 प्राइम फेरि यस्तै गरेर देयर आर द मेनी फ्रेगमेन्ट्स के मेनी फ्रेगमेन्ट्स यो डिएनए हेलिकलले यता खोल्दै जान्छ देयर इज द एडिसन अफ द फ्रेगमेन्ट्स है यसरी चाहिँ ओके यसरी के यो पेनले चाहिँ कहिले धोका दिन्छ कि अनि यो डिएनए पोलिमरेज है डिएनए पोलिमरेज 3 ले चाहिँ सरी हेलिकेजले चाहिँ यता खोल्दै गयो सो डिएनए पोलिमरेज यो के अरे ल्यागिङ स्ट्रान्डमा चाहिँ फेरि यता अर्को प्राइमर चाहियो र अर्को डिएनए पोलिमरेज चाहियो यसरी चाहिँ देन वी निड मल्टिपल्स प्राइमर एन्ड मल्टिपल डिएनए पोलिमरेजेस है अनि इच सर्ट फ्रेगमेन्ट अफ डिएनए द्याट इज सिन्थेसाइज बाई द डिएनए पोलिमरेज 3 इन द ल्यागिङ स्ट्रान्ड सो ल्यागिङ स्ट्रान्डमा सिन्थेसाइज भएको यो सर्ट फ्रेगमेन्ट्सलाई हामीले ओकाजाकी फ्रेगमेन्ट्स भने ओकाजाकी फ्रेगमेन्ट चाहिँ ओकाजाकी फ्रेगमेन्ट्स ओके ओकाजाकी फ्रेगमेन्ट्स पनि क्लियर भयो सो ओकाजाकी फ्रेगमेन्ट्स आर जब यो डिएनए रेप्लिकेसन चाहिँ टर्मिनेट हुन्छ मिन्स दुईवटा रेप्लिकेसन फर्क मिट हुन्छ यो चाहिँ ओकाजाकी फ्रेगमेन्ट्स देज आर सेल्ड है सो यो आरएनए प्राइमर इज रिप्लेस्ड बाई है आरएनए प्राइमर इज रिप्लेस्ड बाई है सो आरएनए प्राइमर इज एक्साइज्ड बाई द डिएनए पोलिमरेज 1 है डिएनए पोलिमरेज 1 ले चाहिँ झिक्ने भयो डिएनए पोलिमरेज 1 ले चाहिँ झिक्ने भयो है डिएनए पोलिमरेज 1 ले झिक्ने भयो र यो ग्याप चाहिँ सिल्ड बाई है ग्याप सेल्ड बाई डिएनए लाइगेज है सो डिएनए लाइगेजले चाहिँ ग्याप सिल गर्ने भयो सो ग्याप सेल बाई डिएनए लाइगेज डिएनए पोलिमरेज 1 ले झिक्यो र डिएनए लाइगेजले के अरे सिल गर्यो सँगसँगै डिएनए पोलिमरेज इट अल्सो हेल्प्स इन द प्रुफ रिडिङ के सो प्रुफ रिडिङ पनि गऱ्यो अघि नैको फङ्सनबाट पनि क्लियर भयो दिस अल्सो हेल्प्स इन द प्रुफ रिडिङ सो ओके अब प्रुफ रिडिङ र एडिटिङमा देयर आर लगभग इट क्यान रिड है डिएनए पोलिमरेज 1 इट प्रुफ रिड्स एन्ड करेक्ट बेस है मिसम्याच बेस पेज है सो प्रुफ रिडिङमा यो डिएनए पोलिमरेज 1 मेनली त डिएनए पोलिमरेज 1 has both 5 prime to 3 prime and 3 prime to 5 prime nucleus activity so it can लगभग 1000 base pairs के 1000 base pairs per second it can read that much fast के 1000 base pairs per second के त्यति फास्ट रिड गर्न सक्छ यसले प्रुफ रिड गर्न सक्छ है सो इट reduces error
रिड्युसेस रेप्लिकेसन इरर है रेप्लिकेसन इररलाई चाहिँ रिड्युस गर्ने भयो इट रिड्युसेस रेप्लिकेसन इरर है रेप्लिकेसन इरर इट रिड्युसेस रेप्लिकेसन इरर है सो प्रोफिटिङ चाहिँ मिसम्याच बेस पेयर्सलाई चाहिँ एक्सर्साइज गर्छ यसले चाहिँ इट ह्याज बोथ एक्सोन्युक्लियस एक्टिभिटी सो इट एक्सर्साइज द मिसम्याच्ड बेस पेयर्स के इट एक्सर्साइज है एक्सर्साइज द मिसम्याच्ड है द mismatched base pairs है base pairs mismatched base pairs लाई एक्सर्साइज गर्छ है because that leads to mutation है mismatched base pair it leads to mutations that leads to certain type of cancers also है so mutations are always harmful है mutation not always but most of the time mutations are harmful है so अब टर्मिनेसनको कुरा गऱ्यो भने अब टर्मिनेसनमा त मैले भनिसकेँ when two replication fork meets and the replication is terminated है सो टर्मिनेसन अफ रेप्लिकेसनमा है टर्मिनेसन अफ रेप्लिकेसनमा when two replication fork meet है सो two replication fork meet हुन्छ जब two replication fork meet हुन्छ उस इज टर्मिनेटेड है जस्तै प्रोकार्योटिसमा सर्कुलर डिएनए हुन्छ सो हेऱ्यो भने यसरी चाहिँ सर्कुलर डिएनएमा यसरी दुईटा रेप्लिकेसन फर्क आउँछ एन्ड दे विल मिट के सो दे विल मिट ओके यहाँ चाहिँ हेर है सो यो रेप्लिकेसन फर्क यहाँ यसरी ओके द लिडिङ स्ट्रेन्ड है दिस लिडिङ स्ट्रेन्ड वान इज द लिडिङ स्ट्रेन्ड है यहाँ चाहिँ लिडिङ स्ट्रेन्ड छ ओके दिस इज द लिडिङ स्ट्रेन्ड एन्ड देयर इज द ल्यागिङ स्ट्रेन्ड सिन्थेसिस है दिस इज ल्यागिङ स्ट्रेन्ड सिन्थेसिस okay this is the lagging strand synthesis है this is lagging strand synthesis and this is the leading strand again leading strand so यसरी चाहिँ दुईटा रेप्लिकेसन फर्क मिट भयो भने चाहिँ त्यो रेप्लिकेसन फर्क मिट भयो भने चाहिँ इट विल टर्मिनेट द रेप्लिकेसन है टर्मिनेट द रेप्लिकेसन टर्मिनेसन भयो है टर्मिनेसन भएर इट विल सेपरेट एज अ टू डटर डिएनए स्ट्रान्ड के त्यो दुईटा डटर डिएनए स्ट्रान्ड यसरी रेप्लिकेसन फर्क टर्मिनेट भयो भने इट विल रिजल्ट इन द फर्मेसन अफ द दुईटा डटर स्ट्रान्ड के सो एउटा यस्तो एउटा अर्को यस्तो सो दुईटा सर्कुलर डिएनए आयो दुईटा सर्कुलर डटर डिएनए सो यही नै थियो कुरा अब चाहिँ यो चाहिँ अब सेल साइकलमा हेर्ने भने डिएनए रेप्लिकेसन है सो सेल साइकलमा नि हेर्नु पर्यो सो डिएनए रेप्लिकेसन इन सेल साइकल है इन सेल साइकल सो डिएनए रेप्लिकेसन सेल साइकल देयर इज द थ्री फेजेस है सो सेल साइकलमा चाहिँ एउटा चाहिँ इन्टरफेज हुन्छ एउटा चाहिँ एम फेज भन्ने हुन्छ है सो इन्टरफेज इज द लार्जेस्ट फेज है देयर इज एम फेज है एम फेज देयर इज द G1 phase and there is S2 phase है there is G1 there is S and G2 है there is G1 phase S phase and G2 phase okay this is the cell cycle this is cell cycle so DNA synthesis is done in the S phase okay so S means synthesis okay synthesis S means synthesis so DNA synthesis occurs in the S phase of the DNA or synthetic phase of the DNA so DNA synthesis भइसकेपछि DNA synthesis भइसकेपछि there is the amount of DNA is doubled right amount of DNA is doubled okay so amount of DNA is doubled so DNA synthesis भइसकेपछि amount चाहिँ double हुने भयो so at the end of S phase है at the end of S phase S phase को end मा at the end of S phase the amount is double okay amount is double है सो कहिले झुकाएर सोधिन सक्छ सीमा पनि सोधिन सक्छ जस्तै G1 फेजमा डिएनए को अमाउन्ट 4 ग्राम थियो है G1 फेजमा डिएनए को अमाउन्ट 4 ग्राम थियो र G2 फेजमा चाहिँ डिएनए को अमाउन्ट कति होला भन्ने सोध्छ दिस 8 ग्राम है सो सिम्पल अमाउन्ट चाहिँ डबल हुने भयो है सो अमाउन्ट डबल हुने भयो किनभने एस फेजमा चाहिँ रेप्लिकेसन भएको छ सो बट क्रोमोजोम नम्बर रिमेन्स सेम के सो रेप्लिकेसन हुँदैमा क्रोमोजोम बढ्ने होइन के इट रिजल्ट्स इन द फर्मेसन अफ टू सिस्टर क्रोमैटिड्स के सो सुरुमा इनिशियली यो चाहिँ यस्तो थियो so after replication it forms two sister chromatids but it's a single chromosome okay it is a single chromosome it is also one chromosome it is also a non chromosome so chromosome number always remains same in the interface while in case of the mitosis the chromosome number remains same all over the cell cycle but in case of the meiosis को केसमा चाहिँ meiosis is the reductional cell division है meiosis को केसमा चाहिँ there is the reduction of the chromosome number है there is reduction of chromosome number the reduction of chromosome number है chromosome number to the half है number to half so half मा चाहिँ reduction हुने हो के meiosis मा चाहिँ अरुमा चाहिँ सेम हो so cell cycle को पनि कुरा गरियो है ओके
Okay, so G1 phase-मा त cell prepares for DNA synthesis के it accumulates the essential nutrients it prepares cell for DNA synthesis DNA replication so it prepares for DNA replication and G2 phase-मा चाहिँ mostly there is a synthesis of the so S phase-मा the DNA synthesis DNA replication and histone synthesis DNA replication and histone synthesis stone synthesis synthesis अनि S phase मा and there is G2 phase मा चाहिँ mostly there is a most of the cell organelle चाहिँ most of the cell organelle most of the cell organelle replicates so cell most of the cell organelle replicates यो कुराहरु चाहिँ सेल साइकलमा पढ्छौ तिमीहरुले सो अनदर एउटा टपिक छ सानो टेलोमियर भन्ने सो टेलोमियर इज द टर्मिनल एन्ड अफ द क्रोमोसोम सो टेलोमियर is a terminal end of chromosome is a terminal end of chromosome terminal end of chromosome is a terminal end of chromosome so chromosome को terminal end लाई चाहिँ टेलोमियर भन्ने क्रोमोसोम ओके सो युकारियोटको केसमा आरएनए प्राइमर रिमुभ गरेपछि देयर इज द 5 प्राइम इन्ड के देयर इज अ 5 प्राइम इन्ड अफ ल्यागिङ स्ट्रान्ड एन्ड ग्याप हुन्छ के सो आरएनए प्राइमर रिमुभ गरिसकेपछि देयर इज द 5 प्राइम इन्ड देयर इज अ 5 प्राइम इन्ड एन्ड द ग्याप इज क्रिएटेड के अ ग्याप इज लेफ्ट ग्याप इज लेफ्ट आरएनए प्राइमर रिमुभ गरिसकेपछि इन द 5 प्राइम इन्ड अ ग्याप इज लेफ्ट सो अ ग्याप इज लेफ्ट एन्ड द ग्याप एक्सपोजेस दिस ग्याप एक्सपोजेस exposes DNA strand DNA strand to attack of 5 prime exonucleases so 5 prime exonucleases बाट अट्याक गर्नलाई चाहिँ यो ग्यापले चाहिँ यो 5 प्राइम इनलाई चाहिँ एक्सपोज गर्छ सो दिस ग्याप चाहिँ आरएनए प्राइमरले चाहिँ 5 प्राइम इनलाई चाहिँ ढाकेको थियो आरएनए प्राइमरले चाहिँ 5 प्राइम इनलाई चाहिँ ढाकेको थियो सो दिस इज द आरएनए प्राइमर the RNA primer which covers the 5 prime end 5 prime end लाई चाहिँ ढाकेको थियो जब यो RNA primer रिमुभ हुन्छ this 5 prime end is exposed के this 5 prime end is exposed so this 5 prime end is अब चाहिँ it is attacked by the 5 prime exonuclease so exonuclease भनेको न्यूक्लिक एसिड डाइजेस्ट गर्ने के so nucleases सो 5 प्राइम एक्जोन्युक्लियसले चाहिँ यसलाई चाहिँ डाइजेस्ट गर्ने भयो यसलाई चाहिँ ब्रेक गर्ने भयो सो देयर इज इन्जाइम नोन इज टेलोमेरेज भन्ने इन्जाइम छ टेलोमेरेज देयर इज टेलोमेरेज भन्ने इन्जाइम सो टेलोमेरेजले चाहिँ इट विल हेल्प इन द सिन्थेसिस इट विल हेल्प इन द सिन्थेसिस अन द रिपिटेड सिक्वेन्स इट हेल्प्स इन द सिक्वेन्स इट हेल्प्स इन द सिन्थेसिस अफ रिपिटेड of repeated sequence or repeat on the telomere sequence of repeated sequence of telomeres के so sequence of telomeres को repeated sequence लाई चाहिँ synthesis गर्न चाहिँ help गर्छ this enzyme using internal RNA template it uses the internal RNA template uses internal RNA template so RNA template use गरेर it help in the synthesis of the terminal template it helps in the synthesis of the terminal 5 prime in 5 prime in so telomerase acts like a reverse transcriptase reverse transcriptase it recognizes 3 prime in so it recognizes 3 prime in 3 prime in of telomere so telomere ko 3 prime in लाई चाहिँ recognize गर्छ and as it is complementary to the 3 prime in हैन 3 prime in सँग चाहिँ it is complementary 3 prime in सँग चाहिँ complementary हुन्छ complementary so that it can synthesis the 5 prime in के so 5 prime in चाहिँ synthesis गर्ने भयो that will synthesis 5 prime in भन्नुको अर्थ यसरी हेर्यो भने this is the 3 prime in through 3 prime in there is a 3 prime in मान न एउटा sequence A G G T A C A T there is a sequence 3 prime in this is 3 prime in so this is the complementary to the this is the telomerase enzyme telomerase enzyme which is the which uses RNA fragment so the A को यो A हुन्छ there is U and there is G and there is U so this sequence this sequence मा चाहिँ it is the RNA fragment अब यसमा चाहिँ यहाँ चाहिँ 5 in exposed 5 in there is exposed 5 in so यहाँ चाहिँ complementary base गर्यो भने ACCA so ACCA यसको चाहिँ complementary base देखायो कि मैले यसको ओके यसको कम्प्लिमेन्ट बेस देखायो भने अब यो 5 प्राइम इनलाई चाहिँ यसले चाहिँ यहाँ चाहिँ कम्प्लिमेन्ट भयो सो यो कम्प्लिमेन्टले चाहिँ इट विल सिन्थेसिस डीएनए स्ट्रान्ड के इट विल डीएनए स्ट्रान्ड सिन्थेसिस गर्छ इट कभर
it covers the 5 prime end के सो 5 prime endलाई चाहिँ कभर गर्ने रहेछ है सो 5 prime endलाई चाहिँ कभर गर्छ सो it prevents है prevents the shortening of chromosome so shortening of chromosome है shortening of chromosome shortening हुन दिँदैन so telomerase enzyme it prevents the shortening of the chromosome so it prevents cell from aging है so cell from aging so cell लाई चाहिँ बुढो हुन दिँदैन है so जब chromosome short हुन्छ नि cell is aged है so chromosome short भइसकेपछि cell is aged है aged and die है so die so telomerase is a life saving enzyme है so it will prevent the chromosome to becoming short है short हुन दिँदैन र okay so telomerase activity is a very telomerase activity is high in telomerase activity is high in stem cells that give rise to other cells stem cells and cancer cells so cancer cells र stem cells मा चाहिँ यो telomerase activity is high stem cells and cancer cells so activity is lost in old age so activity is lost in old age telomerase activity is all lost in old age so old age मा चाहिँ telomerase activity is lost potential target these are the potential targets for newer anti-cancer drugs so these are the potential targets for newer anti-cancer drugs so telomerase are the potential targets for the newer anti-cancer drugs अलिअलिलाई यति जनरल ओभरभ्यू मात्र है so अब चाहिँ समरीमा जाम समरी चाहिँ अब हेर है समरीमा तिमीहरूले मैले भने समरीमा थोरै डिएनए एप्लिकेसनमा सो के चाहिँ पढ्नु भन्दाखेरि डिएनए पोलिमरेज है केही नबढे पनि डिएनए पोलिमरेजको टाइप्स र फङ्सन पढ्नु है टाइप्स र फङ्सन पढ्नु है अनि अरू जुन इन्जाइम्सहरू छ नि प्रोसेस याद नभए पनि एन्जाइम्सहरू र इन्जाइम्सको फङ्सन इज भेरी इम्पोर्टेन्ट के सो इन्जाइम्सको फङ्सन होइन अनि चाहिँ यो डिएनएको अर्गनाइजेसन पनि भन्नु है डिएनएको अर्गनाइजेसन इन सेल है डिएनए अर्गनाइजेसन इन सेल सो सेलमा चाहिँ कसरी अर्गनाइज भएर बस्या हुन्छ भने डिएनए अर्गनाइजेसन अनि थोरै चाहिँ लिडिङ स्ट्रान्ड एन्ड ल्यागिङ स्ट्रान्डको कन्सेप्ट है लिडिङ एन्ड ल्यागिङको कन्सेप्ट है लिडिङ र ल्यागिङको कन्सेप्ट है अनि ओके अनि चाहिँ यो प्रुफ रिडिङ फङ्सन पनि थोरै हेर्नु है सो प्रुफ रिडिङ फङ्सन सो यति कुरा चाहिँ लगभग डिएनए रेप्लिकेसनमा चाहिँ अलिकति डिएनए पोलिमरेज टाइप्स इन्जाइमको फङ्सन डिएनए अर्गनाइजेसन छ लिडिङ ल्यागिङ स्ट्रान्ड कन्सेप्ट र प्रुफ रिडिङ सो यति कुरा चाहिँ हेर्नु है सो यसरी चाहिँ हाम्रो जेनेटिक्सको वान अफ द लङ टपिक है जेनेटिक्सको एकदमै बुझ्नुपर्ने टपिक द्याट इज डिएनए रेप्लिकेसन चाहिँ सकिएको छ है सो सी यु इन नेक्स्ट भिडियो गाइज है डु सब्सक्राइब माई च्यानल है